हेलो एन्ड नमस्ते वेलकम ब्याक टु द च्यानल आई होप एभ्री वान इज डुइङ वेल सो आजको यो भिडियोमा चाहिँ हामी सिमलिङ्क्सको बारेमा हेर्नेछौँ खास सिमलिङ्क्स भन्नाले सिम्बोलिक लिङ्क भनिन्छ जुन चाहिँ तपाईँहरूको लिनक्स अथवा युनिक्स बेस्ड कुनै अपरेटिङ सिस्टम मा चाहिँ सर्टकट्सहरू बनाउनु छ भने चाहिँ हामीले सिमलिङ्क्सहरू युज गर्न सकिन्छ है सो सर्टकट्स भन्नाले चाहिँ तपाईँले विन्डोजहरूमा देख्नुभयो जस्तै कुनै पर्टिकुलर फाइल चाहिँ लोकल डीमा छ त्यो चाहिँ हाम्रो डेस्कटपमा ल्याउनु पऱ्यो भने त्यो कसरी गर्ने लिनक्स बेस्ड मेसिन अथवा युनिक्स बेस्ड मेसिनहरूमा सो त्यो चाहिँ हामीले सिमलिङ्क्स युज गरेर चाहिँ गर्न सक्छौँ है त सो हामीले सिमलिङ्क्सहरू अथवा सिम्बोलिक लिङ्क्सहरू चाहिँ फाइललाई बनाउन सकिन्छ र फोल्डरहरूलाई बनाउन सकिन्छ र सर्टकट्सहरू कतिखेर युजफुल हुन्छ भन्दाखेरि जब तपाईँ कुनै पर्टिकुलर डाइरेक्ट्रीभित्र चाहिँ काम गरिरहनु पर्ने हुन्छ अफन होइन सो इन्स्टेड अफ गोइङ अन द डिरेक्ट्री होइन हामीले त्यसको सर्टकट बनाएर कतै राख्न सक्छौँ अनि त्यही अनुसार चाहिँ फाइल बोलाउन सक्यौँ युज गर्न सक्यौँ अब वेराज अब त्यस्तै गरेर चाहिँ कुनै हार्ड डिस्कमा तपाईँको यो अर्को हार्ड डिस्कमा चाहिँ कुनै फाइल छ फोल्डर छ अनि तपाईँसँग दुईवटा हार्ड डिस्क छ र कुनै एउटा हार्ड डिस्कमा चाहिँ फाइल छ फोल्डर छ त्यो चाहिँ तपाईँले अर्को हार्ड डिस्कमा राख्नु पऱ्यो लिङ्कहरू राख्नु पऱ्यो सर्टकट राख्नु पऱ्यो भने पनि सिमलिङ्क्स आर भेरी भेरी हेल्पफुल त्यतिखेर है अब लिनक्समा मेरो यसमा चाहिँ पहिले इनबिल्ट हुन्छ यसको लागि चाहिँ हामीले कुनै सफ्टवेयर्सहरू केही राख्नु पर्दैन र गर्नु पनि एकदमै एकदमै सजिलो छ है त सिमलिङ्क रिलेटेड लगभग तपाईँलाई तिन चारवटा कमान्ड थाहा भएपछि तपाईँहरूले मजाले यो लिखेर काम गर्न सक्नुहुन्छ जस्तै अहिले म चाहिँ होम डिरेक्ट्रीमा छु होम डिरेक्ट्रीमा चाहिँ मेरो यो फोल्डर्सहरू छ र म एउटा फोल्डर बनाउँछु सो डेस्कटपमा चाहिँ एउटा फोल्डर बनाउँछु है त जस्तै एभ्रिडे कारमा भनेर फोल्डर बनाएँ ओके यो भइहाल्यो अनि त्योभित्र चाहिँ म एउटा फाइल राख्छु हेलो भनेर फाइल राख्छु सो हेलो चाहिँ मैले डेस्कटपको एभ्रिडे कार्माको चाहिँ हेलो डट टिएक्सटी भन्नेमा राखेँ है त सो मेरो डेस्कटपमा चाहिँ यो फाइल छ फाइलमा चाहिँ हेलो भनेर लेखेको छ है अब म के गर्छु भन्दाखेरि यो फाइलको चाहिँ म एउटा सर्टकट बनाउँछु सिमलिङ्क बनाउँछु अब म चाहिँ होमको रुट डाइरेक्ट्रीमा यहाँ चाहिँ हेर्ने भने म चाहिँ होम डाइरेक्ट्रीमा छु होइन अब मैले त्यस सिम्बोलिक लिङ्क बनाउनु छ भने मैले एलएन लेख्न पऱ्यो हाइफन यस दिन पऱ्यो अब मैले यहाँ चाहिँ कुन ठाउँ हो सो डेस्कटपको चाहिँ एभ्रिडे कारमा भन्ने फोल्डरको चाहिँ हेलो डट टिएक्सटीलाई चाहिँ एउटा सर्टकट बनाउन सक्छु है त सो मैले यहाँ चाहिँ के गरेँ भन्दाखेरि यहाँ चाहिँ हेलो डट टिएक्सटी भनेर लेखेँ अब यसमा के गर्छ भन्दा एलएन भनेको लिङ्क भइहाल्यो होइन लिङ्क बनाउनुको लागि एस हाइफन एस भनेको सिम्बोलिक लिङ्क बनाउनुको लागि भइहाल्यो यो डाइरेक्ट्रीमा भएको यो फाइल चाहिँ मैले के गरेँ भन्दाखेरि यो होम डाइरेक्ट्रीमा चाहिँ यो फाइल बनाएँ अब यो फाइलले चाहिँ यो फाइललाई पोइन्ट गर्छ है त सर्टकट बनाउँछ सो यो चेक गर्नको लागि तपाईँले लिस्ट गरेर हेर्न पनि सक्नुहुन्छ सो हेर्नुभयो भने यहाँ चाहिँ के छ भन्दाखेरि हेलो डट टिएक्सटीले चाहिँ यो एरो दिएको छ होइन सो यो सिम्बोलिक लिङ्क यसलाई बनाएको छ सो हाम्रो होम डाइरेक्ट्रीमा यो फाइल भए तापनि यसको चाहिँ खास एक्चुअल फाइल चाहिँ यहाँ हो भनेर उसले बनाएको छ है अब म डाइरेक्ट अब यो फाइलसँग प्लेआउट गर्न सकेँ जस्तै मैले अब चाहिँ यहाँ चाहिँ क्याट लेखेर हेलो डट टिएक्सटी लेख्न सक्छु सो हाम्रो कन्टेन्ट त्यही नै आइरहेको छ है सो त्यही नै भइहाल्यो अब जस्तै म यो फोल्डरमा गएर चाहिँ चेन्जेस गरिदिन्छु यो ठाउँमा जान्छु र यसको चाहिँ मैले चाहिँ यहाँ हेलो वर्ल्ड भनेर लेखेँ सो यसलाई चाहिँ यहाँ राखिदिन्छु सो अब मेरो चाहिँ टेक्स्ट चाहिँ यसरी आउँछ है अहिले मैले ओपन गरेको छैन एउटा ग्रेटर देन दिएँ भने चाहिँ ओपन गर्दैन उसले चाहिँ रिप्लेस गरिदिन्छ है त सो इन्टर गरेँ अब तपाईँले यो फाइल हेर्न सक्नुहुन्छ यसलाई चाहिँ डेस्कटपमा भएको यो फाइलमा चाहिँ अब चाहिँ हेलो वर्ल्ड भनेर छ अब मेरो सिम्बोलिक लिङ्क त अहिले मैले बनाइसकेको छु अहिले हेर्दाखेरि चाहिँ सो यहाँ चाहिँ मैले सिम्बल लिङ्क बनाइसकेको छु अब हेर्दाखेरि यो चेन्ज पनि देखिन्छ है त सो किनकि त्यसको सर्टकट त हो नि मैले त्यहाँ त्यो फाइलमा जे चेन्ज गरेँ सो त्यो चाहिँ यहाँ रिफ्लेक्ट भएर अहिले चाहिँ हेलो वर्ल्ड भनेर आएको छ ओके सो हामीले भर्खरै केसको लागि बनायौँ भन्दाखेरि सिम्बल लिङ्क फाइलको लागि बनायौँ होइन फोल्डरको लागि पनि मजाले बनाउन सकिन्छ जस्तै म एउटा चाहिँ फोल्डर बनाउँछु डेस्कटपको चाहिँ एभ्रिडे कारमा भित्र चाहिँ भिडियो भनेर एउटा फोल्डर बनाएँ ओके यो ठिक छ है सो म के गर्छु भन्दाखेरि भिडियो भन्ने फोल्डरमा चाहिँ एउटा कुनै फाइल राख्न सकेँ अथवा केही राख्न सक्छ है त सो अहिलेको लागि एउटा भिडियो भन्ने फोल्डरमा चाहिँ म फाइल राख्छु जुन चाहिँ मैले यो हेलो भन्ने बनाएको थिएँ हेलो डट टिएक्सटी सो यो फाइल चाहिँ म कता कपी गरिदिन्छु भन्दाखेरि डेस्कटपको एभ्रिडे कार्माको भिडियो भन्ने फोल्डरमा चाहिँ म कपी गरिदिन्छु है त सो यो फोल्डरमा जानियो भने अब चाहिँ यो फोल्डरमा हेर्ने भने हेलो डट टिएक्सटी भन्ने आएको छ अब मैले के गर्न सक्छु भन्दाखेरि यो डाइरेक्ट यो फोल्डरको पनि मैले सिमलिङ्क बनाउन सक्छु है त सो
डेस्कटपको एभ्रिडे कारमा भन्नेको चाहिँ भिडियो भन्नेको सिमलिङ्क बनाउनु पऱ्यो। सो एलएन लेख्नु पऱ्यो, लिङ्कको एलएन भनेको हाइफन एस दिनु पऱ्यो। सो यो ठाउँको चाहिँ मैले यहाँ चाहिँ यसको लागि एउटा फोल्डर बनाउँछु, एभ्रिडे कारमा भिडियोज भनेर फोल्डर बनाएँ। सो यो डाइरेक्टरीको चाहिँ यो हाम्रो सर्टकट भयो है। सो म एलएस हाइफन एलए गरेर यो होम डाइरेक्टरीमा हेर्छु। अब हेर्ने हो भने यहाँ चाहिँ एभ्रिडे कारमा भिडियोज भन्ने फोल्डर बनेको छ, यसको चाहिँ यो फोल्डरसँग यो चाहिँ सर्टकट बनेको छ है। अब तपाईँले यहाँनिर ओपन गरेर पनि हेर्न सक्नुहुन्छ युआईमा। सो युआईमा हेर्नुभयो भने तपाईँले यस्तो एरो चाहिँ आउँछ है। सो यहाँ चाहिँ यो मैले सर्टकट बनाएको हो नि त, सो यो एरो चाहिँ भेट्न सक्नुहुन्छ। सो हेलोमा पनि यो चाहिँ सर्टकट छ। सो यसरी चाहिँ तपाईँहरूले यो चाहिँ बनाउन सक्नुभयो है। ओके, सो फार सो गुड। अब हामीले चाहिँ सिम्बल लिङ्क बनाउन सक्यो, थाहा पाइहाल्यौँ। अनि यो चाहिँ एरो दिएर चाहिँ यो ठाउँको भनेर थाहा पाउनु भयो। यिनीको अब मैले जे चेन्ज गर्छु, अब यो सिम्बल लिङ्कमा पनि त्यही अनुसार चेन्ज हुन्छ, किनकि यो सर्टकट त हो होइन, नाम मात्र हो। सो यसले चाहिँ इन्डाइरेक्टली त्यही गरिरहेको हुन्छ। अनि तपाईँहरूलाई चाहिँ भन्नुपर्दा चाहिँ यो सिमलिङ्क्सहरू थुप्रैले युज गरिरहेको हुन्छ है। जस्तै डकरहरूमा पनि इन्टरनली थुप्रै ठाउँमा युज भइरहेको हुन्छ। इन्जिनियाक्सहरू युज गर्नुभएको छ, इन्जिनियाक्सहरूमा पनि युज भइरहेको हुन्छ। सो डिफ्रेन्ट एप्लिकेसन्सहरूमा चाहिँ तपाईँले सिमलिङ्क्सहरू युज भएको देख्न सक्नुहुन्छ है त। ओके, अब तपाईँले चाहिँ जस्तै मैले चाहिँ यो हेलो डट टिएक्सटीको चाहिँ यसको पाथ के छ भनेर पनि हेर्न सक्नुहुन्छ। यसको लागि चाहिँ रियल पाथ भन्ने कमान्ड छ, र रियल पाथमा चाहिँ त्यो उस फाइलको नाम दिनु पऱ्यो, सर्टकट फाइलको नाम। सो दियो भने उसले चाहिँ यो यसको फाइलको पाथ चाहिँ एमा छ भनेर दिनुभयो। त्यस्तै गरेर रियल पाथ गर्न सक्छु। अनि यहाँ चाहिँ एभ्रिडे कारमा भिडियोजको के छ रियल पाथ भनेर हेर्न सक्छु। सो यसको रियल पाथ चाहिँ यो छ भनेर दिन सक्छु है। सो यसरी सिम्बलिक लिङ्क्सहरू राख्यौँ, यसको रियल पाथ यसरी हेर्न मिल्यो, एक्चुअल पाथ। अनि अब अहिले हामीलाई थाहा थियो नि त, अब यहाँ यो फाइल जस्तै ओरिजिनल लोकेसनमा जे चेन्ज हुन्छ हाम्रो सर्टकट पनि चेन्ज हुन्छ। अब त्यस्तै गरेर यो फोल्डर डिलिट भयो मानौँ, मैले सर्टकट बनाएको लिङ्क डिलिट भयो भने यो यसले पनि काम गर्दैन है त, एभ्रिडे कारमा भन्ने भिडियोले। त्यस्तै गरी यो फाइल पनि डिलिट भयो भने यो सर्टकटले काम गर्दैन, किनकि उसले यो फाइल खोज्न जान्छ अनि भेट्टाएन भन्छ। अब जस्तै यही हेरौँ है त, जस्तै मैले यो फाइल चाहिँ डिलिट गरिदिन्छु। सो यसलाई चाहिँ मैले डिलिट गरिदिएँ होइन, भिडियो भन्ने फोल्डरलाई चाहिँ डिलिट गरिदिएँ। सो डिलिट भयो। अब म चाहिँ भिडियो भन्ने फोल्डरमा चाहिँ यसो गरेर एलएस गरेँ। सो हाम्रो चाहिँ एभ्रिडे कारमा भिडियोज भन्ने लिङ्क बनाइरहेको छ, सिम्बल लिङ्क, तर यो फोल्डर चाहिँ अब छैन है। अब म यो फोल्डरमा सिडी गर्न खोज्छु है त, सिडी गरेर यो फोल्डरमा जान्छु। सो अब चाहिँ इरो देखायो कि, किनकि त्यो फोल्डर हामीले डिलिट गरिदिइसक्यौँ है। सो प्यारेन्टमा जे चेन्ज गर्छौँ त्यही अनुसार चाहिँ यो सर्टकटहरूमा त्यही अनुसार चेन्जेसहरू रिफ्लेक्ट हुने भयो। ओके, अब यो सर्टकटहरू त हामीले बनायौँ होइन। अब यो सर्टकटहरू बनाइसकेपछि चाहिँ हामीले यसलाई हटाउन पनि मिल्छ। जस्तै हामीले केमा बनाएको थियौँ भन्दाखेरि एलएस हाइफन एलए गर्नुभयो भने, लिस्ट गर्नुभयो भने, यो चाहिँ जस्तै मैले हेलो डट टिएक्सटीमा यो चाहिँ बनाएको छु नि यो सर्टकट, मैले यसलाई हटाउन पनि सक्छु। सो यसको लागि चाहिँ हामीसित अनलिङ्क भन्ने कमान्ड छ, अनलिङ्क दिन पऱ्यो। कुनमा अनलिङ्क गर्ने भन्दाखेरि हेलो डट टिएक्सटीमा। सो अब यो चाहिँ यसको सर्टकट चाहिँ हट्यो है। सो मैले लिस्ट गर्ने हो भने अब हाम्रो के भयो भन्दाखेरि सो हेलो डट टिएक्सटी भन्ने नै हट्यो, सर्टकट हट्यो है त। सो अनलिङ्कबाट पनि गर्न मिल्यो। अथवा तपाईँले यो पनि माई फोल्डर भन्ने पनि यसले सिमलिङ्क बनाएको रहेछ होइन, तपाईँले त्यो फाइललाई गएर अनलिङ्क पनि गर्न सक्नुहुन्छ, अथवा त्यसलाई गएर डाइरेक्टली यो फोल्डर रिमुभ गर्न पनि सक्नुभयो है, फाइल रिमुभ पनि गर्न सक्नुभयो। सो त्यो भनेको एउटै हो, तपाईँले अनलिङ्क गरे पनि त्यो लिङ्क रिमुभ हुन्छ, अथवा त्यो फोल्डर अथवा त्यो फाइललाई रिमुभ गर्नुभयो भने पनि त्यो सिमलिङ्क सर्टकट रिमुभ हुन्छ। सो अब हेर्ने हो भने मैले रिमुभ गरेँ, अब मेरो फोल्डर चाहिँ त्योबाट फोल्डर हटेपछि उसको सर्टकट पनि आफै हट्यो है त। सो यसरी चाहिँ तपाईँले छोटो समयमा सर्टकट लिङ्क्सहरूसँग काम गर्न सक्नुभयो है त। सो अब भिडियोमा जाँदै म तपाईँहरूलाई चाहिँ एउटा एक्स्ट्रा एउटा बोनस कमान्ड पनि सिकाउँछु। जस्तै हामीसित टाइम भन्ने कमान्ड छ है लिनक्समा यो अथवा युनिक्स बेस्ड अपरेटिङ सिस्टममा। अब टाइम भन्ने कमान्डले के गर्छ भन्दाखेरि तपाईँको त्यो कमान्ड एक्जिक्युट हुन कति टाइम लाग्यो त, सो त्यो चाहिँ क्यालकुलेट गरेर चाहिँ हाम्रो यो टाइम भन्ने कमान्डले दिन्छ है त। जस्तै मसित एउटा फोल्डर छ 88 भन्ने, सो म टेस्ट 88 भन्ने फोल्डरमा चाहिँ जान्छु र यसमा मैले चाहिँ कुनै एउटा प्याकेज इन्स्टल गर्छु। सो एनपिएम इन्स्टल गरेर एक्सप्रेस गरेँ होइन। सो अब यसको लागि कति टाइम लाग्छ त भनेर मैले यहाँ चाहिँ जुनसुकै कमान्डको अगाडि मैले टाइम राख्न सक्छु है त। सो मैले टाइम लेखेँ, अनि त्यसपछि कुनै एउटा फलोड बाई कुनै कमान्ड लेख्छु है त। सो यो लेखेपछि अब यसको लागि टाइम कति लाग्यो भनेर चाहिँ यहाँ देखिएको छ। सो यहाँ चाहिँ युजरको लागि यति टाइम लाग्यो, सिपियुको लागि यति टाइम लाग्यो, र टोटल हाम्रो चाहिँ 6 सेकेन्ड लाग्यो भनेर चाहिँ यहाँ देखाउँछ है त। सो तपाईँहरूले कुनै पार्टमा चाहिँ
टाइम क्यालकुलेट गर्न पऱ्यो, कुनै कमान्ड एक्जिक्युट हुन कति लाग्छ, सर्च गर्न कति लाग्छ, फाइन्ड गर्न कति लाग्छ भने। सो तपाईँहरूले जुनसुकै कमान्डको अगाडि टाइम राखेर जान सक्नुहुन्छ। सो यो थियो तपाईँहरूको लागि एउटा बोनस कमान्ड। सो आजको भिडियोको लागि यति नै गर्दै, सो विल सी इन द नेक्स्ट भिडियो। सो टिल देन किप लर्निङ, किप सब्सक्राइबिङ, एन्ड थ्याङ्क यू सो मच फर वाचिङ।